एउटै छैन, बिहा गरेन म, अन्त एक्लै भएको दाइले एक्लै ए खान मन लाग्यो भने पकाउँछु, लागेन भने बिस्कुट खाइहाल्छु, भइ त हाल्छ, एक्लैलाई सजिलो छ नि। दर्शकवृन्द, आज हामीले देखाउन लागिरहेका छौँ 86 वर्षीय एकल महिलाको जीवन सङ्घर्ष। खरसाङ महकुमा अन्तर्गत रोहिणीको आलेटपमा 86 वर्षीय जेठी पाख्रिङ एक्लै बस्दै आएकी छन्। सुभाष घिसिङको पालामा रोहिणी रोड बनिएपछि उनी अस्थायी रूपमा रोड खलासीको काम गर्ने गर्थिन्। अविवाहित एकल महिला उनी अहिले भने आफ्नो जीवन गुजाराका लागि सरकारले दिने वृद्धा भत्तामा आश्रित छन्। त्यो पनि अहिले वृद्धा अवस्थाले गर्दा फिङ्गर प्रिन्ट नमिलेको कारण केही महिनादेखि भत्ता पाउन पनि सकेकी छैनन्। त्यसैले अहिले उनले बारीको मकै तथा तुलफुल बेचेर आफ्नो जीवनयापन गरिरहेकी छन्। आमा, तपाईँको नाम के हो? मेरो नाम जेठी पाख्रिन। कति वर्ष पुग्नु भयो? 86 वर्ष। यो घरमा तपाईँ अहिले एक्लै बस्नुहुन्छ? एक्लै। तपाईँको छोरा छोरीहरू? अहा, मेरो छैन। कोही छैन छोराछोरी? एउटै छैन, बिहा गरेन म, अन्त एक्लै भएको दाइले यस्तो। अन्त अब गुजारा त गर्नु पऱ्यो नि है, अब तपाईँको परिवार होइन रहेछ, खानपिन गर्नु पऱ्यो, सरसामान चाहियो, पैसा रुपियाँ चाहियो, कसरी चलाउनुहुन्छ तपाईँले? अहिले दुःख पाइरहेको छ, यहाँ मकै बेच्नुपर्छ। मकै लाउनु भएको छ? अलिअलि लगाएको छ नानीहरूतिर। के अन्त यसो खानापिनाको लागि सरसामानहरू है कसरी किन्नुहुन्छ, पैसा रुपियाँ केबाट आउँछ तपाईँको चाहिँ? म यस्तै फुलफाल बेच्छु हो, यस्तै फुलफाल बेच्छु। अन्त आफ्नो बुढा भत्ता आउँथ्यो नि, हजुर, अहिले यो हातको यो उठ्दैन, आउँदै आउँदैन, फेरि कति पस्दै पस्दैन। कति आउँथ्यो वृद्ध भत्ता महिनामा? अहिले पस्दै छ, यो हातको यो उठ्दैन अहिले, फिङ्गरप्रिन्ट आउँदैन, त्यो अङ्गुठाको अमलाको उयो आउँदैन, छाप उठ्दै उठ्दैन, कमजोरी भएर यो दुख्छ। त्यो आउँथ्यो अगाडि, आउँथ्यो मेरो, अहिले आउँदैन, अहिले बन्द भएको छ। त्यो न आएपछि त कहाँ दिने? कति महिना भयो त्यस्तो बन्द भएको? हजुर, कति महिना भयो बन्द भएको? खोइ अस्ति आएको थियो, घर घरै लगाइदिने हिँड्नु नसक्नेलाई, आउँदै आएन, बनै भयो अहिले। अब कुन दिन फेरि जानुपर्छ। केमा पकाउनुहुन्छ खाना चाहिँ? केमा पकाउनुहुन्छ, दाउरामा कि ग्यासमा? दाउरा नि ल्याइदिन्छ नि माथिबाट, दाउराहरू मैले त खोल्नु खोज्नु सक्दैन, ग्यास पनि ल्याउँछु चिया पकाउनु। ग्यास पनि छ? छ छ, भदैहरूले ल्याइदिन्छ दाउरा, ऊ यहाँ ल्याएर राखिदिन्छ, ग्यास पनि छ, छिटो अलिकति चिया उमालेर खानुलाई छ छ। आफूले काम गर्दै गर्दा 20 वर्ष अघि बनाएको एउटा सानो घरमा उनी बस्दै आएकी छन्। वृद्धा भत्ता पनि नपाउँदा अहिले आफूसँग दबाई खानसम्म पैसा नभएको उनी बताउँछिन्। दबाई खाने पैसा पनि छैन,
भोटको बेलामा गाडी चढाएर लाने गरे पनि भोट सकिएपछि कसैले नहेरेको उनको गुनासो छ। 86 वर्षको उमेरसम्म थुप्रै नेता र थुप्रै राजनीतिक दलहरूलाई हेरिसकेका उनको नेताहरूबाट विश्वास उठिसकेको छ। नेताहरूले एउटा बिस्कुटसम्म दिँदैन भन्दै उनले हामीसँग आफ्नो यथार्थ यसरी पोखिन्। हजुर, तपाईँले त भोट प्रत्येकचोटि भोट हाल्नुहुन्छ? सधैँ नै सधैँ हाल्नुहुन्छ? सधैँ। नेताहरूले तपाईँलाई के हेरेको छैनन्? के हेर्दैन, एउटा बिस्कुट पनि दिँदैन, एउटा बिस्कुट पनि दिँदैन। केही समय अघिसम्म राम्रैसँग हिँड्न सक्ने उनी अहिले भने लट्ठी टेकेर भित्र बाहिर गर्ने गर्छिन्। शिथिल शरीर भइसकेको उनी कहिले खाना पकाएर खान्छिन् त कहिले बिस्कुट खाएर सुत्ने गर्छिन्। सामान्य रूपमा यो अवस्थामा परिवार र सन्तानको रेखदेख र स्याहार सुसारमा बस्नुपर्ने अवस्थामा एकल महिला भएको कारण उनले अहिले आफ्नो जीवनसँग चरम सङ्घर्ष गर्नु परिरहेको छ। आर्थिक अभाव अनि वृद्ध अवस्थाको कारण शिथिल बनेको शरीरले अहिले पनि पेट पाल्न जेने तेने सङ्घर्ष गर्नै पर्ने बाध्यता छ। एक्लै ए खान मन लाग्यो भने पकाउँछु, लागेन भने बिस्कुट खाइहाल्छु, भइ त हाल्छ। एक्लै सजिलो छ नि फेरि। भत्किसक्यो नि म त घर त भत्किए, लट्ठी टेकेर हिँड्छ म। लट्ठी टेकेर यहाँ आएको तपाईँ भएकोमै घुम्दै घुम्दै जेठी पाक्रिनु। जेठी पाक्रिने कति वर्ष पुग्यो? 86 वर्ष। 86 वर्ष ए अन्त आफै एक्लै बनाउँदै खाना खानाहरू बनाउँदै खुट्टा नदुख्यो भने त अलिक बलियो थियो नि। पुरा दुख्छ है। दुई कोठाको सानो घरमा बस्दै आएकी जेठी पाखरिङ सुभाष घिसिङको पालामा अस्थायी रूपमा रोड खलासीको काममा लागेकी थिइन्। तर विमल गुरुङको पालामा 60 वर्ष पुगेको भन्दै सो कामबाट निस्कनु परेकोमा उनलाई दुखेसो छ। यसैले विमल गुरुङले आफ्नो काम खोसिदिएको उनको आरोप छ। यो घर चाहिँ तपाईँ आफैले बनाउनु भएको कि आफ्नै पैसाले बनाउनु भएको कि सरकारले दिएको कि के हो? के होइन नि, आफ्नो नि, आफैले बनाउनु भएको? आफूले काम गर्दा त सक्थ्यो नि त यस्तो बनाउनु। कति साल अगाडि बनाउनु भएको यो घर? यो 20 वर्ष भयो बनाएको त। 20 वर्ष भयो। घिसिङ बाजेले यहाँ रोड खोलेको थिएन त्यति बेला नै बनाएको। तर मेरो खाइदियो, 60 वर्ष पुग्यो भनेर मेरो काम राख्यो, 6 वर्ष गर्दै राखिदियो। कति 13 तारिकसम्मको त खर्च पनि दिएन, फेरि तलब पनि दिएन, आधा महिनाको तलबै दिएन। अस्थायीमा काम गर्नुहुन्थ्यो? यस्तो रोडको, रोडको यो सफा गर्ने रोडकै बुढोले दिएको, घिसिङ बाजेले दिएको काम। मेरो काम लग्यो, केही पाएन। कति साल अगाडि निस्किनु भयो त्यो कामबाट? अब 20 वर्ष हुनु आँट्यो नि। तपाईँको के काम खाइदिएको थियो विमल गुरुङ? कसले खाइदियो काम? यो विमल गुरुङले कसरी के खाइदियो? होइन, अन्त कामै हुँदैन, बदली पनि दिन्न भन्छ, बदलिदिएको भए पनि थुप्रो सन्तान थियो मलाई पाल्ने। केमा काम गर्थ्यो तपाईँले? यो रोड खलासीमा। रोड खलासीमा अहिले तिनीहरूको 22,000 तलब पुगिरहेछ। अच्छा, मलाई 2500 निकालेको, 2500 हुँदै निकालेको, 60 वर्ष पुग्यो भनेर अहिले पैसा पनि दिन्छ त्यो। अविवाहित एकल महिला अनि वृद्ध अवस्थाको पीडादायी र कष्टकर जीवन छ उनको। आफैले खाना पकाउनु, घर धन्दा गर्नु अनि आफूलाई चाहिने दबाई र घर खर्चको जुहो गर्नु उनको दैनिकी छ। यसैले कसैले आर्थिक सहयोग त कसैले भाँडाकुँडा र लुगाफाटा सहयोग गरिदिएमा आफूले सहस्र स्वीकार गर्ने उनी बताउँछिन्। आउनुहोस्, जेठी पाखरिङको जीवनलाई सहज बनाउन सबैले सहयोगको हात अघि बढाऊ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा सबैले एउटा सेयर गरिदिनु हुन हामी सबैमा अनुरोध गर्दछौँ। अन्त घरमा भाँडाकुँडाहरू के चाहिन्छ? छैन नानी, किन्नु सक्दैन, त्यो इत्रो इत्रो किन्यो पर्छ नि, त्यो पनि चोरिदिएको नै सक्यो मेरो। के के ल्याइदिनु? कराई, देक्ची, थालहरू?
एउटा किटली किटली कराई देख्छै थालहरु के भन्दिनुस् न कराई पनि सान सानो भएको हुन्छ मलाई त्यो एकले त हो जे जे दिन्छ ओई थाप्छु नि अब मेरो सान लुगा फाटा लुगा फाटा लुगा फाटा दियो भने अब मर्ने बेला पनि कति लाउला र खै दियो भने त लाउँछु नि दिन्छ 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 हुन्छ सर खर्साङ बजार जानुपर्छ लगाएर